नेपाल प्रहरी का सही बौद्ध क्षेत्र में भाड़ा खानकै लागि बेग्लै घर पनि त्यही घर में डेरा गरी बस्ने तल्लो वर्ग का मजदूर भाड़ा दिन नसकेको भन्दै सही प्रकाश कार्की र उनका बाबू समेत आएर कुटपिट गरे। उनको घर में डेरा गरी बस्ने सिन्धुपाल्चोक खाँडी चौर का विक्रम तामाङलाई लछार पछार गरे। कुटपिट गर्दा छाती जिब्रो में चोट नै लाग्यो। यतिले नपुगेर विक्रम को मोबाइल र बुफर पनि लुटे। छ महिनाको लकडाउन का कारण रोजगारी गुमेपछि विक्रम को आय बन्द भएको छ। यस्तो परिस्थितिमा कयन घरबेटीहरूले घर भाडामा छुट दिएका पनि छन्। तर प्रहरी भएको आडमा सही प्रकाश कार्की र उस्तै स्वभाव भएका उनका बाबु समेत मिलेर डेरावाला माथि ज्यादती गरिरहेको पाइएको छ। यसरी मिचेर मेरो घरको सुरमा मिचेर यो ढल हो, ढल यसरी बनायो, अनि त्यहाँ माथि पनि यही आएर फेरि मैले यति पेटी लाउँदाखेरि यहाँसम्म मेरो हो, मैले यो छोड्दे उसलाई चन्दै होस् भनेर यति पेटी लाउँदाखेरि पनि भोलिपल्ट आएर यो भत्काइदियो भाइ। आजको भोलि नै भाडा दिनु नत्र चौकीमा लगेर ठेगान लगाउँछु भन्दै गाउँबाट गरिखान सहर पसेका सोझा युवालाई धम्क्याउँदा रहेछन्। छ महिनादेखिको लकडाउनका कारण अरु गरिखानेले जस्तै विक्रमले पनि गाडी चलाउने जागिरबाट हात धुनु पर्यो। त्यसपछि घरमा रङ लगाउने काम सुरु गरे, त्यो काम पनि नियमित गर्न पाएनन्। लकडाउन र निषेधाज्ञा भन्दै प्रहरीले बाटोमा हिँड्न समेत दिएन, जसो तसो उनी काम गर्न गइरहेका थिए। काम गरेको पैसा पनि केही ठेकेदारबाट लिनु पर्ने रहेछ। यही भएर विक्रमले भाडा तिर्न सकेनन्। ठेकदारहरूसित पनि पैसा मेरो लिनु थियो, अब ठेकदारले कल गरेर यस्तो यस्तो समस्या भयो दाइ भनेर कुरा गर्दा ल दुई तिन दिनमा दिन्छु भनेर भनेको थियो, अनि राम्रै मुखले भनेको थियो, मैले पनि दिन्छ होला नि भनेर भन्दा त लकडाउन भइहाल्यो। पछि कल गर्दा त अब कल रिसिभ गरेन, अनि पछि उसको पनि समस्या होला भनेर मैले पनि छोड्यो मागेन, पछि अहिले आएर चाहिँ अब काम पनि छैन। उनी अहिले पनि भनिरहेका छन् घर छाडेर भागेको छैन, अहिले पैसा छैन, भएपछि तिर्छु भनिरहेको छु। बिना एकासी त्यस्तो अब त्यस्तो भन्छ, अब ऊ पुलिस छ भन्दैमा त्यस्तोरी भन्नु पाउँछ? अब त्यसको अब मैले खाएर भाग्या भएको, म रुममै छ, रुममै बसिरहेको छु, कहिले काम हुने बेला अब काम गर्छु, अब हल्का अब खानालाई पनि अब भनौँ न पैसा चाहियो, अब उसको रुम भाड्दा त अब तिर्ने त भनिरहेको छ, काम गरिरहेको छ, खर्च त अलिअलि छ। हामी विक्रमको कोठामै पसेर हेर्दा उनले भाडा तिर्न त परको कुरा, खानका लागि न दाल चामल थियो, न भान्साका लागि चाहिने अन्य सामग्री नै थिए। आमदानी नभएका कारण उनी दिदी कहाँ पुगेर खाना खाने गर्दा रहेछन्। कोठामा चाहिँ अब ग्यासहरू छैन, अब भनौँ न अब ग्यास चुलो पनि बिग्रिरहेछ, कहिले कहिले दिदीको घरमा खान्छु, अब कहिले अब काम हुने बेला जान्छु, त्यस्तै गर्छु। मानवता नै हराएका घरबेटीको दुर्व्यवहार खप्न नसकेर यी युवा गहभरि आँसु पारेर भक्कानिए। पहाड नै बोक्न सक्छु भन्ने हिम्मत हुने यस्तो उमेरमा 2-4 हजारकै लागि घरबेटीले यतिसम्म गरेछन्। आधारभूत वर्गका मानिसलाई डेरामा राख्ने, 6 महिना बेरोजगार भएका भाडावालालाई 1 महिनाको पनि भाडा छुट नदिने, प्रहरीमा जागिर खाएको टाठो बाठो मान्छे भएर सरकारी राहत लिन जानु पनि नभनिदिने दया हराएका यी घरबेटीले हामीलाई समेत पत्रकारिता पढाउने प्रयास गरे। भएको केही होइन, त्यो भाइले अब यो के अरे तपाईँहरूलाई ल्याउँदैमा भाडै तिर्न नपर्ने भन्ने, त भाडै तिर्न हुँदैन, भाडा तिर्न पर्दैन भन्ने होइन। हामीले क्यामेराका अगाडि आएर बोल्नुहोस् भन्यौँ, तर उनले त्यो विषय धेरै नउचाल्नुहोस् भनेर अर्ती दिए, अनि आफ्नो भाडा मिडियाले उठाइदिनु पर्ने जिकिर गरे। काठमाडौँको जोरपाटी स्थित सामाखुसी चोकमा कार्यरत प्रहरी नायब निरीक्षक कार्कीको घरमा डेरा गरी बस्ने अधिकांश मजदुर छन्। बौद्धनाथ गेट अगाडि स्पिकर राखेर गीत गाएर सहयोग माग्ने दृष्टिबिनहरू पनि यिनकै डेरामा रहेका छन्। कहीँ कतै पहुँच नभएका, आर्थिक र शारीरिक दृष्टिकोणले समेत कमजोर भएकाहरूमाथि बलिया र प्रहरी संगठनको धाक धम्की देखाउन पछि नपर्ने सही कार्कीले आफ्नो डेरावालालाई आफ्ना ग्राहक होइन नोकर हुन् झैँ गरी हप्की धप्की गरेर राख्दा रहेछन्। मनमा दया र समाजमा प्रतिष्ठा गुमाएका सही कार्की अहिले आफै उजुरी लिएर प्रहरी कहाँ पुगेका छन्।
आफै डेरावाला कुट्ने, आफै धाक धम्की देखाउने, आफै डेरावालाको धन सम्पत्ति लुट्ने अनि आफै प्रहरी कहाँ उजुरी लिएर जाने यी कार्कीले